नमस्कार दर्शक तथा श्रोताबिन द बेस्ट टिचर युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आजको यो भिडियो मैले उद्यमशीलता र आर्थिक स्वतन्त्रता भन्ने विषयको दोस्रो भागको रेकर्ड लिएर यहाँहरूमाझ उपस्थित भएको छु। दोस्रो भागमा जानुभन्दा पहिला मैले यहाँहरूलाई पहिलो भागको थोरै रिभिजन गर्न चाहन्छु। हामीले पहिलो भागमा उद्यमशीलताको वैश्विक परिवेशको बारेमा परिचर्चा गरेका थियौँ। त्यस्तै लगानी र जोखिमको इन्भेस्टमेन्ट एन्ड रिस्कको बारेमा हामीले चर्चा गरेका थियौँ। लगानी कति किसिमको हुन सक्छ, जोखिम रिस्क कति प्रकारको हुन सक्छ, लगानीको स्व मूल्याङ्कन कसरी गर्न सकिन्छ र लगानी कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने विषयमा मैले यहाँहरूलाई भिडियो 1 मा पहिलो भागमा बताइसकेको छु। आज मैले यहाँहरूलाई बाँकी केही महत्त्वपूर्ण विषयहरूमा बताउन गइरहेको छु। कृपया यहाँहरूले मेरो युट्युब च्यानल सब्स्क्राइब गरेर अन्तिमसम्म हेर्नुहोला र यो भिडियोबाट धेरैभन्दा धेरै लाभ लिने कोसिस गर्नुहोला। उद्यमशीलतामा अत्यावश्यक शर्त के हो? आजको पहिलो स्लाइड छ मेरो देब्रेतिर, यहाँहरूले स्लाइड देख्न सक्नुहुन्छ। उद्यमशीलतामा अत्यावश्यक शर्त के हो? उद्यमशीलतामा अत्यावश्यक शर्त ज्ञान हो। यदि ज्ञान छ भने लगानी हुँदा पनि नहुँदा पनि उद्यमशीलता हुन सक्छ। तर ज्ञान छैन भने हरेक उद्यमशीलता जुवा हुन्छ। मैले योभन्दा अगाडिको भिडियो भाग 1 मा पनि बताएको थिएँ, ज्ञान बिना उद्यमशीलता सम्भव छैन। ज्ञान भनेर वास्तवमा यहाँनिर 3 किसिमको ज्ञानलाई बताउन खोजिएको छ, एकदमै महत्त्वपूर्ण। पहिलो नम्बरमा छ वित्तीय शिक्षा, वित्तीय ज्ञान, फाइनेन्शियल एजुकेसन। दोस्रो नम्बरमा छ पिपल्स स्किल भनेको जनसमुदाय, मानिस अथवा समाजसँग गरिने व्यवहारको ज्ञान, मान्छेसँग गरिने डिलिङ अथवा चाहिँ पब्लिक रिलेसनको ज्ञान। र तेस्रो नम्बरमा छ विशिष्ट ज्ञान जो उद्यमशीलता पेसा व्यवसायसँग सम्बन्धित छ। ज्ञान कसरी हासिल गर्ने? ज्ञान हासिल गर्नका लागि अध्ययन तथा अनुसन्धान गर्नुपर्छ। कहाँ अध्ययन गर्ने? एकदमै महत्त्वपूर्ण प्रश्न छ। कहाँ अध्ययन गर्ने? हामीमध्ये धेरैलाई लाग्न सक्छ मैले मास्टर्स डिग्री पास गरेको छु, मैले ग्रेजुएट गरेको छु, मैले यति पढेको छु, मैले अलरेडी म एकदम ज्ञान हासिल गरिसकेको छु भन्ने लाग्न सक्छ। तर यहाँ मैले परिचर्चा गर्न खोजेको ज्ञानको विषय अलिकति फरक छ। हामीले उद्यमशीलताको लागि अध्ययन गर्नुपर्ने र हासिल गर्नुपर्ने ज्ञान साक्षरता सिकाउने विद्यालयमा होइन अथवा परम्परागत शिक्षालयमा होइन कि वित्तीय ज्ञान तथा व्यवहार सिकाउने जुनसुकै ठाउँमा हामीले प्रशिक्षण लिन सकिन्छ। फेरि पनि मैले अनुरोध गरेँ, साक्षरता सिकाउने विद्यालयमा होइन कि वित्तीय ज्ञान तथा व्यवहार सिकाउने कुनै पनि ठाउँमा हामीले अध्ययन गर्न सक्छौँ अथवा प्रशिक्षण लिन सक्छौँ। त अनुसन्धान कसरी गर्ने? अनुसन्धानको 2 वटा तरिका हुन्छ। एउटा त बजारको अनुसन्धान गर्ने हो, त्यो हामीले सायद हाम्रो पढाइको सिलसिलामा, अध्ययनको सिलसिलामा हामीले त्यो कुरा सिकेका छौँ। त्योभन्दा महत्त्वपूर्ण कुरा सफल उद्यमीहरू, सफल व्यवसायीहरू र विभिन्न पेसा व्यवसाय गरेर सफलता प्राप्त गरेका तमाम चाहिँ एउटा सफल उद्यमीहरूको एउटा चाहिँ कमन चाहिँ एउटा चाहिँ विचार के हो भने सम्बन्धित उद्यमशीलताको मोडलको बारेमा अध्ययन तथा अनुसन्धान गर्ने। यो भनिरहँदा यहाँले के बुझ्नु पर्यो भने हामी जुनसुकै खालको उद्यमशीलता गर्ने सोचमा भए तापनि त्यो उद्यमशीलतासँग सम्बन्धित रोल मोडलहरू पत्ता लगाउनु पर्यो। 1 जना, 2 जना, 4 जना, एउटा सङ्गठन, एउटा संस्था अथवा धेरै। र त्यो सङ्घ सङ्गठन जुन एउटा सफल अर्गनाइजेसन छ त्यसको बारेमा हामीले अध्ययन र अनुसन्धान गऱ्यौँ भने हामीले
एकदमै ठुलो चाहिँ ज्ञान हासिल गर्न सक्छौँ। हामीले विद्यालयमा शिक्षालयमा लिएको ज्ञानभन्दा 10औं गुणा प्रभावकारी ज्ञान हामीले रोल मोडलहरूको जीवनीबाट, रोल मोडलहरूबाट प्रत्यक्ष हामीले सिक्न सक्छौँ, सुन्न सक्छौँ र केही पनि भएन भने त्यो अर्गनाइजेसनको हिस्ट्री पढेर मात्रै पनि हामीले, त्यसको अनुसन्धान गरेर मात्रै पनि हामीले त्यसका विभिन्न चाहिँ आयामहरू, विगत लामो समयदेखिको उसका उतार चढावहरू, सफलता असफलताका कहानीहरू अथवा सफल उद्यमीहरूको बायोग्राफी पढेर पनि हामीले ज्ञान हासिल गर्न सक्छौँ। हामीले अहिलेको जमानामा, यो बेलामा प्रविधिको उच्चतम विकास भएको बेलामा त्यो पनि सम्भव भएन भने हामीले एटलिस्ट युट्युबबाट, गुगलबाट र विभिन्न सामाजिक चाहिँ सञ्जालहरूबाट हामीले चाहिँ त्यो खालको ज्ञान हामीले लिन सक्छौँ। आजको दोस्रो स्लाइड छ नेपाली समाजमा उद्यमशीलताको चुनौती। योभन्दा पहिला पनि मैले वैश्विक परिवेशमा नेपालको उद्यमशीलताको परिस्थितिको बारेमा मैले बताइसकेको छु। नेपालमा 80% नयाँ उद्यमीहरू 5 वर्षभित्र टाट पल्टिने गरेको तथ्याङ्क छ। भन्न खोजेको उद्यमशीलता सफल हुने रेट एकदमै कम छ। त्यसकारणले पक्कै पनि चुनौती छ। हामी यहाँ केही चुनौतीको बारेमा परिचर्चा गरौँ। नम्बर 1, उद्यमशीलता संस्कृतिको विकास भएको छैन। सहजै हामी अनुमान लगाउन सक्छौँ साउथ एसियन देशहरूमध्ये हाम्रै नेपाल होला जहाँ उद्यमशीलता संस्कृति एकदमै कमजोर छ। हामी आफैले पत्ता लगाउन सक्छौँ, हामीले आफ्ना वरिपरि हेर्न सक्छौँ, समाजमा, सहरमा हामीले यत्रतत्र हामीले हेरेर आफै मूल्याङ्कन गर्न सक्छौँ कि हाम्रोमा कस्तो छ त उद्यमशीलताको संस्कृति। बिल्कुल एकदमै विकासै नभएको, डेभलपै नभएको चाहिँ अवस्थामा हाम्रो समाज छ। हाम्रो उद्यमशीलता संस्कृति विकास भइसकेको छैन। इन्डियामा हेरौँ, पाकिस्तानमा हेरौँ, श्रीलङ्कामा हेरौँ, चाइनामा हेरौँ, बङ्गलादेशमा हेरौँ, त्यहाँ उद्यमशीलता, त्यहाँको एउटा चाहिँ प्रोडक्सन, त्यहाँको एउटा चाहिँ बिजनेस व्यापारको जुन एउटा चाहिँ संस्कृति छ हाम्रोभन्दा निकै चाहिँ सुदृढ छ। हामीले यो कुरा चाहिँ भन्नै पर्ने हुन्छ। नेपालमा यो खालको संस्कार संस्कृतिको विकास भइसकेको छैन। त्यसकारणले यो हाम्रो लागि चुनौती हुन सक्छ। त्यस्तै समाजमा विश्वास लिन कठिन छ। अहिले पनि हामीले, यो तितो सत्य हो, हामी युरोप, अमेरिका, गल्फ कन्ट्री अथवा कहीँ पनि वैदेशिक रोजगारमा जाने कुरा गऱ्यौँ भने समाजले हामीलाई छिट्टै विश्वास गर्छ, छिट्टै पत्याउँछ, छिट्टै हामीलाई सहयोग गर्न तयार हुन्छ। तर हामी त्यही समाजमा, आफ्नै ठाउँमा, आफ्नै देशमा, आफ्नै माटोमा केही गर्छु भनेर हामीले समाजमा यो कुरा भन्यौँ भने, घरमा, परिवारमा, इष्टमित्र, छिमेकी, साथीभाइ कसैलाई पनि हामीले भन्यौँ भने मान्छेले विश्वासै गर्दैन, मान्छेले पत्याउँदैन, हामीलाई खिसी गर्छन्, शङ्काको दृष्टिले हेर्छन्। यो किन भइरहेछ त, यो किन हुन्छ त यो भनेको हाम्रो समाजले उद्यमशीलतालाई विश्वास गरिसकेको छैन। हामीले उद्यमशीलताद्वारा समाजलाई विश्वासमा लिन सकेका छैनौँ। हामीमध्ये धेरैजना चाहिँ दाजुभाइ दिदीबहिनीहरू वैदेशिक रोजगारलाई छोडेर नेपालमा सेटल हुने भनेर धेरै पटक जानुहुन्छ। उहाँहरू 4-6 महिना कोसिस गर्नुहुन्छ, नसकेर फर्केर फेरि वैदेशिक रोजगारमा आउनुहुन्छ। यो अमेरिकाबाट फर्किनेको पनि त्यस्तै छ, अस्ट्रेलिया, युरोपबाट फर्किनेको पनि त्यस्तै छ। भनेको समाजमा हामीले केही गरौँ भन्यो भने समाजले हामीलाई झ्याप्पै विश्वास गर्दैन र यो एक्लै हुने काम पनि होइन। समाज हामीसँग सँगै हिँड्नुपर्छ अथवा हामी समाजको एउटा विश्वासमा मात्रै अगाडि बढ्न सक्ने हुनाले यो काम एकदमै कठिन छ। समाजले हामीलाई विश्वास गरिसकेको छैन, गर्ने वातावरण बनेको छैन। त्यसकारणले यो एउटा चुनौती हामीमा छ। तेस्रो नम्बरमा छ सरकारी नीति तथा कार्यक्रम उद्यमी मैत्री छैन। हामी सहजै अनुमान लगाउन सक्छौँ नेपाल सरकारले उद्यमीहरूको लागि कस्तो नीति निर्माण गरेको छ त, कस्तो चाहिँ नीति नियमहरू बनाएको छ त।
भन्दा एकदमै हामी चाहिँ देख्न सक्छौँ, एकदमै उपेक्षा गरिएको हामी देख्न सक्छौँ। नेपाल सरकारले खालि विदेशबाट आयात गर्ने र रेमिट्यान्सबाट कर उठाएर यो देशको अर्थतन्त्र चलाउने गरेको यो लामो अनुभव हामीसँग छँदैछ। त्यसकारणले सरकारसँग कुनै पनि चाहिँ त्यस्तो स्पष्ट नीति तथा कार्यक्रम छैन कि देशको चाहिँ जनशक्तिलाई चाहिँ देशमै रोजगार को सिर्जना गर्नको लागि उद्यमशीलता मार्फत देशलाई एउटा चाहिँ देशको अर्थतन्त्रलाई अघि बढाउनको लागि कुनै त्यस्तो नीति तथा कार्यक्रम हामीले देख्न सक्दैनौँ। त्यसकारणले यो पनि एउटा ठुलो चुनौती छ। त्योभन्दा पनि डरलाग्दो के भने हामी कसैले उद्यमशीलता सुरु गर्छु भनेर लाग्यौँ भने हामीलाई 2-4-6 महिना त एउटा संस्था सङ्गठन कम्पनी दर्ता गर्दैखेरि हामीलाई चाहिँ तपाईँको चाहिँ आथु बनाउने नीति तथा कार्यक्रमहरू अथवा नेपालका कानुनहरू त्यस्ता खालका छन्। त्यसकारणले हामीलाई साह्रै चाहिँ छिटो फ्रस्ट्रेट गराउने, हामीलाई तुरुन्तै चाहिँ थकाइ लाग्ने बनाउने र हामीलाई अत्यास लाग्ने बनाउने नेपालको नीति निर्माण चाहिँ भएको कारणले हामीलाई त्यो ठुलो चुनौती हुनसक्छ। त्यस्तै चौथो नम्बरमा छ असहयोग गर्ने तथा खुट्टा तान्ने प्रवृत्ति हाबी छ। अहिले पनि हाम्रो समाजमा कसैले अलिकति प्रगति गर्न लाग्यो, कसैले नयाँ कुरा गर्न लाग्यो, कसैले केही सुरु गर्न लाग्यो भने हामी भित्रैका, हाम्रै नजिकका अथवा हाम्रा वरिपरिका सबैले हामीलाई खुट्टा तान्ने, असहयोग गर्ने प्रवृत्ति हाम्रोमा जिउका तिउ छ। यो हामीले देखेकै कुरा हो र हामीले सँगै केही गरौँ, सँगै अगाडि बढौँ, अथवा कोही सफल भयो भने म पनि उसँगबाट सिकेर म पनि सफल हुन सक्छु, अथवा सफल भएको चाहिँ एउटा उद्यमीले मलाई पनि सहयोग गर्न सक्छ भन्ने खालको पोजिटिभ एउटा चाहिँ संस्कार हामीले विकास गर्न सकेका छैनौँ। त्यसकारणले जताततै कसैले केही सुरु गर्दैखेरि खुट्टा तान्ने, असहयोग गर्ने, हाम्रो कुनै पनि चाहिँ तपाईँको चाहिँ हाम्रो भूमिकाहरूले कसैलाई सहयोग हुन्छ भने हामी त्यतातिर ध्यान नदिने, यो एकदमै ठुलो मनोरोग, यो ठुलो एउटा चाहिँ समाजको रोग छ। त्यो कारणले पनि हामीलाई एकदमै ठुलो चुनौती छ। अर्को छ 5औं नम्बरमा छ चन्दा आतङ्क विद्यमान छ। हामीले उद्यमशीलता सुरु गर्छौँ, हामीले भएको नभएको चाहिँ धनराशि चाहिँ लगानी गर्छौँ र आफ्नो सारा जीवन एउटा परिश्रम, एउटा चाहिँ समय, सारा कुरा लगाएर चाहिँ उद्यमशीलता गरेका हुन्छौँ। हामी पैसा कमाएका हुन्छौँ या कमाएका हुँदैनौँ, या बिजनेस राम्रोसँग सेटअप भएको हुन्छ या हुँदैन, हामी एकदमै आफ्नै पीडामा भएका हुन्छौँ। तर राजनीतिक कर्मीहरूले अथवा चाहिँ टोले गुण्डाहरूले विभिन्न चाहिँ सङ्घ सङ्गठनका नाममा चन्दा आतङ्क अझै पनि व्याप्त छ। त्यसको लागि न चाहिँ केन्द्रीय सरकारको न चाहिँ स्थानीय सरकारको कुनै पनि खालको एउटा चाहिँ सिक्युरिटी, एउटा प्रोटेक्सन चाहिँ उद्यमीहरूलाई छैन। त्यसकारणले पनि हामी एकदमै ठुलो चुनौती चाहिँ एउटा चन्दा आतङ्कको पनि हामीले भोग्नुपर्ने हुनसक्छ। त्यस्तै 6 नम्बरमा छ आवश्यक ज्ञान तथा सिपको शिक्षाको सर्वसुलभता छैन। हामीले उद्यमशीलता सुरु गर्दाखेरि कुनै पनि ज्ञान हामीले हासिल गर्न खोज्यौँ भने, कुनै सिप हामीले चाहिँ जान्ने प्रयास गऱ्यौँ भने हामीलाई एकदमै त्यो ज्ञान र सिप चाहिँ हासिल गर्नको लागि त्यो शिक्षा सर्वसुलभ छैन। केही सीमित चाहिँ संस्थानहरू, केही सीमित विद्यालयहरू, चाहिँ केही सीमित प्रशिक्षण केन्द्रहरू देशभित्र छन्। तर हाम्रो चाहिँ आफ्नो ठाउँमा अथवा चाहिँ चारैतिर चाहिँ हामी जहाँ पूर्व पश्चिम उत्तर दक्षिण हाम्रो जुन एउटा चाहिँ आफ्नो चाहिँ नजिकको भूगोल अथवा नजिकको चाहिँ सहरमा हामीले यो कुरा पाउन सक्दैनौँ। गाउँको कुरा त एकदमै परको कुरा हो। हामीले चाहिँ एकदमै यो केन्द्रीकृत चाहिँ व्यवस्था छ, जसको कारणले हामीले चाहिँ आफ्नै ठाउँमा त्यो चिजहरू चाहिँ ज्ञान र सिप सिक्ने अवसरबाट वञ्चित हुन्छौँ। त्यसकारणले पनि हामीलाई चाहिँ केही सिकेर अगाडि बढ्छु भन्दै गर्दाखेरि एकदमै चाहिँ ठुलो चुनौती हुनसक्छ। त्यस्तै 7औं नम्बरमा छ आवश्यक पूर्वाधार, मेसिनरी र कच्चा पदार्थको उपलब्धता छैन अथवा कठिन छ। हामीलाई उद्यमशीलताको लागि चाहिने पूर्वाधारहरू
हामीले केही चिज पूर्वाधार खडा गर्नु पर्यो अथवा हामीलाई चाहिँ मेसिनरीहरूको आवश्यक पर्यो अथवा हामीलाई कच्चा पदार्थ नै आवश्यक पर्यो भने पनि हामीले चाहिँ उत्तर दक्षिणतिर ताक्नुपर्ने हुन्छ। हाम्रोमा कुनै उपलब्धता छैन, एकदमै कठिन छ। हामी एकदमै साँच्चै भन्दाखेरि असाध्यै अप्ठ्यारो परिस्थितिबाट हामीले चाहिँ उद्यमशीलता सुरु गर्नुपर्ने हुन्छ। त्यसकारणले यो 7वटा चाहिँ ठुला चुनौतीहरू नेपाली समाजमा उद्यमशीलताको चाहिँ क्षेत्रमा छ। हामीले यो उद्यमशीलताका यस्ता चुनौतीहरू चिर्दै हामी अगाडि बढ्नुपर्ने जरुरी छ। उद्यमशीलतामा एकदमै महत्त्वपूर्ण विषय भनेको जोखिमको मनोविज्ञान हो। मैले भाग 1 मा पनि यहाँहरूलाई बताइसकेको छु। जोखिम 4 किसिमको हुन सक्दछन्। यो भाग 2 मा पनि मैले यहाँहरूलाई जोखिमको मनोविज्ञानको बारेमा थप बताउन गइरहेको छु। जोखिम बिनाको कुनै उद्यमशीलता हुँदैन, तसर्थ जोखिमको व्यवस्थापन नै उत्तम उपाय हो। अर्को भाषामा भन्दा जोखिमसँग डराउने मान्छेले उद्यमशीलता नसोच्दा हुन्छ। जोखिम व्यवस्थापन कसरी गर्ने? तपाईँ सवारी साधन चलाउनुहुन्छ, जोखिम छ, कसरी व्यवस्थापन गर्नुभएको छ? लगभग उस्तै हो। मेरो एकजना मित्रले जीवनमा गाडी चलाउन सिक्नु भएन किनकि जोखिम लिन डराउनु भयो। घरमा 3 जना सवारी चालक छन्। जोखिम व्यवस्थापन गर्नको लागि मानसिक रूपमा तयार रहनु नै उत्तम उपाय हो। जोखिमको डरबाट मुक्त हुनको लागि सफलताको भिजुअलाइज गरेर उत्साहित हुन सिक्नु अर्को सर्वोत्तम उपाय हो। म प्राय प्लेनमा सफर गर्न जोखिम महसुस गर्छु, तर जब यात्रा गर्नुको लक्ष्य सम्झिएर उत्साहित हुन्छु अनि मलाई सफर सामान्य लाग्छ। यो मेरो कुरा यहाँहरूले बुझ्नुभयो होला कि कसैको बाई नेचर जोखिम लिन डर लाग्ने नेचर हुन्छ अथवा म यस्तो खालको जोखिम लिन सक्दिनँ, म यस्तो खालको रिस्क लिन सक्दिनँ र चाहिँ एउटा प्राकृतिक रूपमा चाहिँ कसैको एउटा चाहिँ त्यो चाहिँ आफ्नो मनोविज्ञान डेभलप भएको हुन्छ र त्यो मनोविज्ञानले काम गरेको हुन्छ कि म रिस्क लिन्न, म जोखिम लिन्न। त्यस्ता चाहिँ दाजुभाइ दिदीबहिनीहरूले उद्यमशीलताको बारेमा नसोचेको राम्रो हुन्छ। यदि कसैले म जोखिम लिन त सक्छु, म कोसिस गर्न सक्छु, हरेक काममा रिस्क छ, म रिस्क लिन डराउँदिनँ, म सिक्छु तर म रिस्कलाई ओभरकम गरेर अगाडि आउँछु भन्ने मानसिकता कसैले डेभलप गर्न सक्नुहुन्छ भने उहाँहरूले उद्यमशीलता गर्न सक्नुहुन्छ। र अफकोर्स हामी दैनिक जीवनमा हरेक क्रियाकलाप, हरेक कर्ममा केही न केही जोखिम त हुनसक्छ। अब मैले यहाँ इक्जाम्पल दिइसकेँ, सवारी चलाउने मान्छेलाई पनि ठुलो जोखिम हुन्छ, तर त्यो जोखिम न्यूनीकरण गर्नको लागि हामीले के गर्छौँ त? एउटा चाहिँ गाडी चलाउने मान्छेले सिट बेल्ट प्रयोग गरेको हुन्छ हैन, एउटा बाइक चलाउनेले एउटा हेलमेट लगाएको हुन्छ। त्यस्तै यावत चाहिँ कर्महरूमा त्यही किसिमका चाहिँ रिस्क म्यानेजमेन्ट अथवा जोखिम व्यवस्थापनका विभिन्न चाहिँ तरिकाहरू हुन सक्छन्। तिनीहरूलाई चाहिँ हामीले अवलम्बन गर्न सक्छौँ। उद्यमशीलतामा पनि विभिन्न खालका जोखिमहरू आउन सक्छन्, विभिन्न खालका रिस्कहरू आउन सक्छन्। हामी विभिन्न किसिमका उतार चढावहरूबाट हामी गुज्रिनु पर्ने हुनसक्छ। हामीले एकदमै सोच्दै नसोचेको, कल्पनै नगरेका त्यस्ता चाहिँ घटनाहरू, दुर्घटनाहरू हुन सक्छन्। तर हामी चाहिँ त्यो चिजहरूबाट म विचलित हुने छैन, म त्यसलाई व्यवस्थापन गर्न सक्छु, म म्यानेज गर्न सक्छु भन्ने खालको हामीसँग त्यो एउटा क्षमता, त्यो एउटा सोचको विकास हुन सक्यो भने चाहिँ हामी उद्यमी बन्न सक्छौँ। र अर्को कुरा एकदमै सजिलो र यहाँहरू सबैले चाहिँ मनन गर्नुपर्ने कुरा के भने मान्छेलाई रिस्क लिन, मान्छेलाई जोखिम लिन कतिखेर चाहिँ सहज लाग्छ भने जब उसले जोखिम लिएको, रिस्क लिएको जुन एउटा चाहिँ कारण हो त्यो कुराको उसले भिजुअलाइज गर्न सक्यो। म किन रिस्क लिँदैछु? एउटा सफल उद्यमी बन्नको लागि, सफल व्यवसायी बन्नको लागि, म एउटा ठुलो सपना पुरा गर्नको लागि र एउटा ठुलो लक्ष्य हासिल गर्नको लागि मैले रिस्क लिँदैछु। यदि मेरो लक्ष्य पुरा भयो भने, म त्यो उद्देश्य हासिल गर्न सकेँ भने र म सफल व्यवसायी उद्यमी भएँ भने समाजमा मेरो प्रतिष्ठा के हुन्छ, मेरो आर्थिक अवस्था के हुन्छ र मैले चाहिँ यो चाहिँ देशमा, यो समाजमा मैले
के चाहिँ दिन सक्छु अथवा मेरो इज्जत प्रतिष्ठा को चाहिँ अवस्था के हुन्छ भन्ने खालको एउटा भिजुअलाइज गरेर म एउटा प्रतिष्ठित व्यक्ति बन्नेछु, म एउटा सफल व्यक्ति बन्नेछु, म समाजको लागि उदाहरणीय व्यक्ति बन्नेछु भन्ने खालको एउटा चाहिँ माइन्ड सेट तयार गर्न सक्यो भने मान्छेलाई जोखिम लिन एकदमै चाहिँ डर लाग्दैन। मैले त्यस कारणले मेरो व्यक्तिगत इक्जाम्पल दिएँ। मैले साँच्चै भनेको मलाई चाहिँ एरोप्लेनमा सफर गर्न डर लाग्छ, तर जब म सफर गर्ने बेलामा सोच्दछु कि म किन सफर गर्दैछु, म त्यहाँ पुग्छु, यो काम गर्छु, त्यो काम गरेपछि मेरो यो खालको चाहिँ उद्देश्य लक्ष्य पुरा हुन्छ भनेर जब मैले भिजुअलाइज गर्छु त्यसपछि मलाई चाहिँ एकदमै सहज लाग्छ। यो अत्यन्तै चाहिँ टेक्निकल्ली यो सबैलाई काम लाग्ने कुरा हो। जोखिम हाम्रो हरेक चिजमा हुनसक्छ, तर हामीले यसलाई व्यवस्थापन गरेर अगाडि बढ्न सक्छौँ। अब हामीले यी यावत कुराहरूलाई सम्बोधन गरेर यदि हामीले उद्यमशीलता सुरु गऱ्यौँ भने अथवा गर्न खोज्यौँ भने हामीलाई एकदमै चाहिँ सबैले डराउन दिने, बजारले डराउन दिने र हामी आफैलाई पनि भित्रभित्रै एक किसिमको डर चाहिँ भइरहेको हुन्छ। केले भन्दा हामीलाई चाहिँ एउटा चिजले हामीलाई एकदमै ठुलो डर बनाइरहेको हुन्छ कि हामीले भन्छौँ बजारमा एकदमै ठुलो प्रतिस्पर्धा छ। हरेक उद्यमशीलतामा धेरैभन्दा धेरै प्रयोग हुने शब्द भनेको प्रतिस्पर्धा अथवा चाहिँ कम्पिटिसन हो। वास्तवमा यो प्रतिस्पर्धा के हो त? वास्तवमा यो संसारमा सच्चा उद्यमीको लागि बजारमा प्रतिस्पर्धी हुँदैनन्। सुन्दा अचम्म लाग्ला, जसले बजारबाट लिने अधिक सोच्दछ ऊ सधैँ प्रतिस्पर्धामा रहन्छ, तर जसले बजारलाई दिने सोच्दछ उसको प्रतिस्पर्धामा कोही पनि आउन सक्दैन। उदाहरणको लागि तपाईँ तरकारी खेती गर्दै हुनुहुन्छ, यदि तपाईँले बजारको मूल्यमा राम्रो तरकारी र केही धेरै परिमाण दिन सक्नुभयो भने उपभोक्ताको पहिलो रोजाइमा तपाईँ पर्न सक्नुहुन्छ। यहाँ धेरै भनेर अधिक दिनुहोस् भन्न खोजिएको होइन, धेरैको मतलब धेरै सुविधा, ताजा तरकारी र एउटा कम्प्लिमेन्ट थपेर दिनुहोस्। उपभोक्ता एउटा डल्लो आलुमा खुसी हुन्छन्, यो मानवीय स्वभाव हो। दुईवटा गोलभेडामा मान्छेहरू खुसी हुन्छन्, चारवटा खुर्सानीमा मान्छे खुसी हुन्छन्, दुई केस्रा धनियाँमा मान्छेहरू खुसी हुन्छन्। यहाँ मैले यो भनिरहँदा यो सबै कम्प्लिमेन्ट थपेर दिनुहोस् भन्न खोजेको होइन कि कुनै पनि एउटा कस्टमरलाई एक चिज थोरै सानो तपाईँले कम्प्लिमेन्ट दिनुभयो भने त्यो कस्टमरको पहिलो रोजाइ तपाईँ पर्न सक्नुहुन्छ। त्यसकारणले यो बजार जसले बजारबाट अधिक लिने, बजारलाई चाहिँ अधिक रूपमा चाहिँ शोषण गर्ने अथवा चाहिँ बजारबाट अत्याधिक लिने र कमाउने नाफाखोरी चाहिँ एउटा चाहिँ मनोविज्ञानबाट सञ्चालित उद्यमीहरूले चाहिँ प्रतिस्पर्धा चाहिँ खेप्नुपर्ने हुन्छ भने जसले बजारलाई केही दिने अथवा चाहिँ उपभोक्तालाई धेरैभन्दा धेरै सुविधा दिने र आफूले जुन एउटा प्राइसमा जुन कर्म गरिरहेको छ त्यो एकदमै मैले मेरो बेस्ट दिनुपर्छ, मैले धेरै दिनुपर्छ अथवा मैले जे लिइरहेको छु, मैले जे पाइरहेको छु त्योभन्दा धेरै मैले दिनुपर्छ भन्ने सोच्ने उद्यमीहरूको लागि वास्तवमा बजारमा प्रतिस्पर्धी हुँदैनन्। त्यसकारणले यो तपाईँ जुनसुकै पनि उद्यमशीलता गर्दै हुनुहुन्छ एकपटक यो चाहिँ आइडिया लगाएर हेर्नुहोस्, तपाईँले यसको म्याजिक पक्कै पनि महसुस गर्न सक्नुहुनेछ। यसले साँच्चै नै धेरै उद्यमी साथीहरूले मलाई व्यक्तिगत रूपमा पनि चाहिँ मेसेज गर्नुभएको छ, व्यक्तिगत रूपमा पनि मलाई एकदमै यो आफ्नो अनुभवहरू सुनाउनु भएको छ कि वास्तवमा जसले चाहिँ बजारबाट लिने भन्दा बजारलाई दिने बढी सोच्दछ उसले चाहिँ बिना प्रतिस्पर्धा चाहिँ आफ्नो पेसा व्यवसाय र उद्यमशीलता सफल बनाएको चाहिँ हामीले देख्न सक्छौँ। त्यस्तै अर्को एउटा इक्जाम्पल छ, जस्तो हामीले चाहिँ एउटा चाहिँ प्लम्बरको अथवा चाहिँ इलेक्ट्रिसियनको अथवा कुनै पनि चाहिँ एउटा हाम्रो पेसा व्यवसाय छ भने हामीले बजारको मूल्यमा हामी त्यसैलाई होम सर्भिस दिन सक्यौँ भने अथवा त्यो कुनै पनि एउटा उपभोक्ताको घरमा गएर एउटा चाहिँ कुनै पनि चाहिँ एउटा चाहिँ
कोटेड हामीले चाहिँ एउटा काम अथवा चाहिँ प्रोजेक्ट हामीले गर्दै गर्दाखेरि कुनै सानोतिनो चाहिँ त्यहाँको एउटा सामान्य चाहिँ खालको एउटा कुनै पनि चाहिँ काम हामीले चाहिँ फ्री अफ कस्ट अथवा कम्प्लिमेन्टको रूपमा हामीले गरिदिन सक्यौँ भने उपभोक्ताको पहिलो रोजाइ हामी बन्न सक्नेछौँ। त्यसकारणले जसले एकदमै लिमिटेड एकदमै चाहिँ सानो सोचेर एकदमै बजारलाई एउटा चाहिँ बजारले निर्धारण गरेको एउटा चाहिँ प्राइसलाई चाहिँ एकदमै छोटो समयमा अथवा चाहिँ एउटा चाहिँ एकदमै चाहिँ एउटा चाहिँ काम पैसाको लागि मात्रै काम गर्ने गरी जसले चाहिँ काम गरेको हुन्छ उसको लागि बजारमा धेरै प्रतिस्पर्धी हुन सक्छन्। तर जसले बजारलाई दिने गरी काम गरेको छ, बजारलाई चाहिँ सहयोग गर्ने गरी उपभोक्तालाई फाइदा हुने गरी र एउटा चाहिँ एउटा कर्म चाहिँ सम्झेर जसले उद्यमशीलता गरेको छ, जसले चाहिँ सर्भिस दिने गरेको छ उसको लागि वास्तवमा बजारमा प्रतिस्पर्धी हुँदैनन्। यो एकपटक तपाईहरूले स्वयं चाहिँ लागू गरेर स्वयं चाहिँ एकचोटि प्रयास गरेर प्र्याक्टिस गरेर हेर्न सक्नुहुन्छ। यो गरिसके पछाडि यहाँहरूले मलाई फिडब्याक दिन सक्नुहुन्छ। आदरणीय दर्शक तथा श्रोताबिन, आजको यो भिडियो यति नै। यदि यो र यस्तै खालका विभिन्न चाहिँ विषयहरू समेटिएर बनाइएका भिडियोहरू यहाँहरूलाई लगातार हेर्ने अवसरको लागि यहाँहरूले कृपया मेरो च्यानल सब्सक्राइब गर्न सक्नुहुन्छ। सब्सक्राइब गरेर घन्टी बजाइदिनु भयो भने यहाँहरूलाई नोटिफिकेसन आउनेछ। हरेक पटक नयाँ भिडियोहरू अपलोड हुँदै गर्दाखेरि यहाँहरूलाई नोटिफिकेसन आउँछ र यहाँहरूले सहजै चाहिँ यस्ता चाहिँ सूचनामूलक, शिक्षामूलक र रोचक भिडियोहरू हेर्न सक्नुहुनेछ। अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार।